मलाई म भन्न दे, म धेरै तिमी भएछु अब मलाई त भन्न दे, म पशु भएछु मलाई मानिस भन्न दे, फेरि पनि मलाई म भन्न दे। यी दुःख पीडा र घृणाले भरिएको संसारमा अलिकति खुसीहरू मलाई पनि खोज्न दे, मलाई फेरि पनि मेरी आमाको काखमा दुधै बालक बनी बस्न दे, मलाई बाल्यकालमा फेरि पनि जान दे, मलाई बाल्यकालमा फेरि पनि जान दे, साथीहरूसँग हाँसी खुसी दिनभर खेली जीवन बिताउन दे, मलाई जीवन बिताउन दे, उसँग मलाई फेरि पनि एकपटक भेटाइदे, उसलाई भन्नु थियो कि म अधुरो छु तिमी बिना, जसरी औँसीको रातमा अन्धकार हुन्छ त्यो आकाश त्यस्तै अन्धकार छ मेरो जीवन तिमी बिना, मलाई म भन्न दे, पागल प्रेमी चाहिँ मलाई म भन्न दे, पागल प्रेमी चाहिँ मलाई म भन्न दे, मलाई म भन्न दे।